हेलो एभ्रिवान नमस्ते दिस इज मी सङ्गीत ढुङ्गाना वेलकम टु माई युट्युब च्यानल। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी कस्ट सिटको एउटा क्वेसन सल्भ गर्छौँ। कस्ट सिटको एउटा क्वेसन चाहिँ सल्भ गर्नुभन्दा पहिले चाहिँ कस्ट सिट भनेको के हो त्यो कुरा बुझ्न जरुरी हुन्छ। कस्ट सिट भनेको के हो भन्दाखेरि कुनै पनि वस्तु उत्पादन गर्न लागेको खर्चलाई क्रमबद्ध तरिकाले प्रस्तुत गरी तयार पारेको विवरण अर्थात् रेकर्डलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कस्ट सिट भन्छौँ। यो कस्ट सिट तयार पार्दा कुनै पनि वस्तु प्रोडक्सन गर्ने फ्याक्ट्री वा बिजनेस सम्झनुहोस् क्या। अनि अर्को कुरा चाहिँ मेटेरियल र वेज वा लेबर नभइकन कुनै पनि वस्तु उत्पादन गर्न सम्भव हुँदैन। नर्मल्ली कस्ट सिट बनाउँदा एउटा चाउमिन फ्याक्ट्रीलाई सम्झदा पनि हुन्छ। अर्थात् मैले चाहिँ एउटा चाउमिन फ्याक्ट्रीलाई उदाहरणको रूपमा लिएको छु। चाउमिन मैदाबाट बन्छ भन्ने कुरा हामीलाई थाहा नै छ। अब हामी यो कस्ट सिटमा के कुरा राख्छौँ भन्दाखेरि एउटा चाउमिन फ्याक्ट्रीमा मैदा पर्चेसदेखि त्यसलाई चाउमिन बनाएर बिक्री वितरण गर्नसम्म जति खर्च लाग्छ नि त्यो सबैलाई हामीले यसमा देखाउनु पर्ने हुन्छ। तपाईँ के कुरा सम्झनुहोस् भने तपाईँको चाउमिन फ्याक्ट्री चाहिँ काठमाडौँमा छ। तपाईँ इन्डियाबाट मैदा किनेर ल्याउँदै हुनुहुन्छ। अर्थात् कुनै अरू फरेन कन्ट्रीबाट चाहिँ तपाईँ मैदा किनेर ल्याउँदै हुनुहुन्छ। यति बुझिसकेपछि चाहिँ अब हामी एकचोटि क्वेसन हेरौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले चाहिँ CP12 को सल्भ गर्दैछु। मसँग केइसीको अकाउन्ट छ। केइसीको पेज नम्बर 542 542 को CP12 मैले सल्भ गर्दैछु। क्वेसन चाहिँ एकदम कम्प्लिट छ। यो क्वेसन गर्नुभन्दा पहिले यसको फर्मेट एकचोटि फर्मेट कुरौँ। सुरुमा हुन्छ पर्टिकुलर, त्यसपछि डिटेल्स अनि टोटल। अब हामी एकचोटि क्वेसन हेरौँ। अब हामीले कस्ट सिट बनाउँदा चाहिँ हामीले ओपनिङ स्टक अफ र मेटेरियलबाट स्टार्ट गर्नुपर्छ। ओपनिङ स्टक अफ र मेटेरियल भनेको के हो भन्दाखेरि यो हाम्रो अघिल्लो वर्षको बाँकी रहेको मैदा चाउमिन फ्याक्ट्रीमा अघिल्लो वर्षको जति बाँकी रहेको छ नि त्यसलाई चाहिँ हामीले ओपनिङ स्टक अफ र मेटेरियल भन्छौँ। अब हामीले ओपनिङ स्टक अफ र मेटेरियलबाट स्टार्ट गर्छौँ कस्ट सिट बनाउँदा। ओपनिङ स्टक अफ र मेटेरियल अघिल्लो वर्षको बाँकी रहेको मैदा कति छ त भन्दाखेरि हाम्रो क्वेसनमा हेरौँ 1 लाख। अघिल्लो वर्षको चाहिँ हामीसँग 1 लाखको मैदा बाँकी रहेछ। अब हामीले यसमा के एड गर्छौँ भन्दाखेरि अब फरेन कन्ट्री अर्थात् इन्डियाबाट हाम्रो फ्याक्ट्रीसम्म आइपुग्दा बाटोमा जति खर्च हुन्छ नि त्यो सबै खर्चहरूलाई चाहिँ हामीले ओपनिङ स्टक अफ र मेटेरियलमा जोड दिन्छौँ क्या। जस्तै पर्चेज अफ र मेटेरियल भनेर 3 लाख हामीले ओपनिङ स्टक अफ र मेटेरियलमा यसलाई हामी जोड दिन्छौँ। पर्चेज अफ र मेटेरियल 3 लाख। त्यसरी फेरि एकचोटि क्वेसनमा हेरौँ। डाइरेक्ट एक्सपेन्स राख्नु परेन, अहिले फ्याक्ट्री एक्सपेन्स परेन, वर्क स्यालेरी परेन, फ्याक्ट्री रेन्ट एन्ड रेट्स परेन, ओपनिङ स्टक अफ WIP परेन, फिनिस गुड्सको परेन, डाइरेक्ट वेज परेन, फ्राइट इन अन पर्चेज अफ र मेटेरियल यसलाई चाहिँ हामीले एड गरिदिनुपर्छ। एड फ्राइट अन पर्चेज अफ र मेटेरियल यसको अमाउन्ट छ 12,500। अब त्यसै गरी यसमा पर्ने आइटमहरू अरू चाहिँ हाम्रो क्लोजिङ स्टक र मेटेरियललाई हामीले यहाँबाट घटाइदिन्छौँ। अरू चाहिँ हाम्रो यहाँ ओपनिङ स्टक र मेटेरियलमा जोड्ने आइटमहरू अरू कुनै पनि दिएको छैन। अब हामीले क्लोजिङ स्टक र मेटेरियललाई यहाँ घटाइदिन्छौँ। लेस क्लोजिङ स्टक अफ र मेटेरियल। क्लोजिङ स्टक अफ र मेटेरियल छ 1,30,000। यसलाई चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। यहाँनिर हुन्छ 1,82,500। टोटल हुन्छ 2,82,500। अब हाम्रो एक नम्बरमा हामीले के निकाल्छौँ त भन्दाखेरि र मेटेरियल कन्ज्युम। अब हामीले र मेटेरियल कन्ज्युम निकाल्यौँ। अब र मेटेरियल कन्ज्युम हामीले के जोड दिन्छौँ त भन्दाखेरि डाइरेक्ट वेज र डाइरेक्ट एक्सपेन्स। अब क्वेसनमा हेरौँ दिएको छ कि छैन। हामीलाई डाइरेक्ट एक्सपेन्स पनि दिएको छ क्वेसनले
डाइरेक्ट वेज पनि दिएको छ। यसले यो हामी दुईटैलाई जोडिदिन्छौँ। डाइरेक्ट वेज 30,000 र डाइरेक्ट एक्सपेन्स भनेर 20,000 दिएको छ। यो दुईटैलाई हामी जोडिदिन्छौँ। डाइरेक्ट वेजलाई प्रोडक्टिभ वेज, फ्याक्ट्री वेज, म्यानुफ्याक्चरिङ वेज, डाइरेक्ट लेबर जे पनि भन्न सक्छ क्वेसनले। डाइरेक्ट वेज भनेको छ 30,000 एड डाइरेक्ट लेबर्स अर्थात् डाइरेक्ट एक्सपेन्स। यो डाइरेक्ट एक्सपेन्सलाई चाहिँ चार्जेबल एक्सपेन्स पनि भन्छ। यो 20,000 अब जोडिदिने 50,000। अब यो टोटल हुन्छ 3,32,500। अब हाम्रो यहाँनिर 2 नम्बरमा हुन्छ प्राइम कस्ट। र मेटेरियललाई चाहिँ हाम्रो फ्याक्ट्रीसम्म ल्याउँदा जति बाटोमा खर्च लागेको थियो हामीले त्यो सबै खर्चहरूलाई चाहिँ हामीले ओपनिङ स्टक र मेटेरियलमा जोडिसक्यौँ। अब हामीले के गर्छौँ भन्दाखेरि त्यो फ्याक्ट्रीमा ल्याएको त्यो मैदालाई चाहिँ अब चाउमिन बनाउन जति खर्च लाग्छ नि, अब त्यसलाई चाहिँ हामीले फ्याक्ट्री ओभरहेड वा वर्क ओभरहेडभित्र देखाउँछौँ। प्राइम कस्टमा हामीले जोडिदिन्छौँ फ्याक्ट्री ओभरहेड्स वा वर्क ओभरहेड। अब एकचोटि क्वेसनमा हेरौँ। वर्क ओभरहेडभित्र चाहिँ चाउमिन बनाउन लागेको खर्चहरूलाई देखाउँछौँ। हामीले ओपनिङ स्टक र मेटेरियल राखिसक्यौँ, पर्चेज अफ र मेटेरियल राखिसक्यौँ, डाइरेक्ट एक्सपेन्स राखिसक्यौँ। यसमा पर्ने भने फ्याक्ट्री स्टेसनरी 3,000, वर्क स्यालेरी 2,000, फ्याक्ट्री रेन्ट 500। फ्याक्ट्री स्टेसनरी यसको अमाउन्ट छ 3,000। त्यसै गरी अर्को छ वर्क स्यालेरिज। चाउमिन बनाउँदा लागेको चाउमिन बनाउने मान्छेलाई दिने तलब 2,000। त्यसै गरी अर्को छ फ्याक्ट्री रेन्ट एन्ड डेट्स। यसको अमाउन्ट छ 500। यो बाहेक अरू कुनै पनि आइटमहरू यो फ्याक्ट्री एक्सपेन्सभित्र पर्दैनन्। अरू कुनै पनि आइटमहरू यहाँ फ्याक्ट्री एक्सपेन्सभित्र पर्दैनन्। अब हामीले यसलाई यहाँनिर यस फेरि अर्को पनि पर्छ यसभित्र। यहाँनिर इन्डाइरेक्ट वेज पनि पर्छ 10,000 भनेर यहाँ दिएको रहेछ। इन्डाइरेक्ट वेज 10,000। अब हामीले यसलाई जोडिदिने 15,500। यति गरिसकेपछि हाम्रो 3 नम्बरमा आउँछ फ्याक्ट्री कस्ट इन्कर्ड। फ्याक्ट्री कस्ट इन्कर्ड हुन्छ 3,48,000। अब फ्याक्ट्री कस्ट इन्कर्डमा चाहिँ हामीले WIP अर्थात् वर्क इन प्रोग्रेसको ओपनिङलाई जोड्छौँ र क्लोजिङलाई घटाइदिन्छौँ। ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस अर्थात् WIP। त्यसै गरी क्लोजिङ स्टक यसलाई चाहिँ हामीले लेस गरिदिन्छौँ। क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस। ओपनिङ स्टक अफ र मेटेरियल ओपनिङ स्टक अफ WIP को अमाउन्ट छ 10,000 अनि क्लोजिङ स्टक अफ WIP को अमाउन्ट छ 8,000। क्लोजिङ स्टकलाई हामीले घटाइदिन्छौँ 2,000। टोटल हुन्छ 3,50,000। अब हामीले 4 नम्बरमा यहाँनिर आउँछ हाम्रो फ्याक्ट्री कस्ट वा वर्क कस्ट। यति आइसकेपछि अब हामीले फ्याक्ट्री कस्ट वा वर्क कस्टमा चाहिँ हामीले फेरि एड गरिदिन्छौँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड्स।
सुरुमा चाहिँ हामीले मैदा खरिद गरेदेखि हाम्रो फ्याक्ट्रीसम्म पुगुन्जेल जति खर्च भयो त्यसलाई हामीले फर्स्टमा देखायौँ। त्यसपछि चाउमिन बनाउन लागेको खर्चलाई हामीले फ्याक्ट्री ओभरहेड वा वर्क ओभरहेडभित्र देखायौँ। अब हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडभित्र के देखाउँछौँ भन्दाखेरि यो तयारी वस्तु अर्थात् यो बनाएको चाउमिनलाई चाहिँ हामीले एउटा गोदाममा लिनुपर्ने हुन्छ। त्यो गोदाममा चाहिँ विभिन्न अफिस एन्ड एडमिनिस्ट्रेटिभ प्रशासनिक खर्चहरू हुने गर्छन्, जस्तै स्यालेरी दिनुपर्ने हुन्छ, त्यो गोदामको भाडा तिर्नुपर्ने हुन्छ, रेन्ट, अनि त्यो गोदामको इन्सुरेन्स गर्नुपर्ने हुन्छन्। जो प्रशासनिक खर्चहरूलाई चाहिँ हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडभित्र राख्छौँ। एकचोटि क्वेसन हेरौँ, यो भित्र पर्ने कुन कुन आइटम क्वेसनले दिएको छ त। हामीले ओपनिङ स्टक अफ र मेटेरियल भनेर राखिसक्यौँ, पर्चेज अफ र मेटेरियल राखिसक्यौँ, डाइरेक्ट एक्सपेन्स राखिसक्यौँ, फ्याक्ट्री स्टेसनरी राखिसक्यौँ, वर्क स्यालेरी राखिसक्यौँ, फ्याक्ट्री रेन्ट राखिसक्यौँ, ओपनिङ स्टक अफ डब्लुआइपी राखिसक्यौँ, फिनिस गुडलाई अहिले राख्नु पर्दैन, डाइरेक्ट वेज राखिसक्यौँ, फ्राइट अन पर्चेज अफ र मेटेरियल राखिसक्यौँ, क्लोजिङ स्टक अफ र मेटेरियल राखिसक्यौँ, इन्डाइरेक्ट वेज राखिसक्यौँ, ट्रान्सफर फी रिसिभ यो भने इन्कम हो हामीले राख्नु पर्दैन, प्रिलिमिनरी एक्सपेन्स रिटर्न अफ यिनीहरूलाई हामीले राख्नु पर्दैन, क्लोजिङ स्टक अफ डब्लुआइपीलाई हामीले राखिसक्यौँ। हामीलाई अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडभित्र पर्ने कुनै पनि आइटम दिएको छैन। अब हामीले के गर्ने, यहाँ नदिएको हुनाले इन्टु गरिदिने, 0 गरिदिने, अर्थात् यहाँनिर हाम्रो 3,50,000 नै हुन्छ। अब हाम्रो 5 नम्बरमा आउँछ कस्ट अफ प्रोडक्सन। अब कस्ट अफ प्रोडक्सनमा चाहिँ हामीले के जोड्छौँ भन्दाखेरि ओपनिङ स्टक अफ फिनिश गुड्स, ओपनिङ स्टक अफ फिनिश गुड्सलाई जोड्छौँ, अनि क्लोजिङ स्टक अफ फिनिश गुड्सलाई चाहिँ घटाउँछौँ। एकचोटि क्वेसनमा हेरौँ हामीलाई फिनिश गुड्सको ओपनिङ र क्लोजिङ दिएको छ कि छैन भनेर। क्वेसनमा चाहिँ हामीलाई ओपनिङ स्टक अफ फिनिश गुड्स मात्रै दिएको छ 60,000 भनेर, यसको युनिट पनि दिएको छ। यदि क्वेसनमा फिनिश गुड्सको युनिट र अमाउन्ट दिएको छ भने हामीले युनिटलाई केही पनि गर्नु पर्दैन, सिधै अमाउन्टलाई राखिदिने। ओपनिङ स्टक अफ फिनिश गुड्स भनेर हामीलाई 60,000 दिएको छ। अब हामीले क्लोजिङ स्टक अफ फिनिश गुड्स हामीलाई यो क्वेसनले नदिएको हुनाले हामीले यो क्लोजिङ स्टक अफ फिनिश गुड्स हामीले निकाल्नुपर्ने हुन्छ। स्टक भनेर दिएको छ 60,000। अब क्लोजिङ स्टक हामी निकाल्छौँ। हामीले क्लोजिङ स्टक अफ र मेटेरियल कसरी निकाल्छौँ भन्दाखेरि ओपनिङ युनिट, ओपनिङ स्टक होइन, ओपनिङ युनिट प्लस प्रोडक्सन युनिट इक्वल टु सेल्स युनिट प्लस क्लोजिङ युनिट, यो फर्मुला लगाउँछौँ। अब एकचोटि क्वेसनमा हेरौँ, हामीलाई ओपनिङ स्टक अफ फिनिश गुड्सको युनिट दिएको छ 60,000, अनि सेल युनिट दिएको छ 40,000, अनि प्रोडक्सन युनिट दिएको छ 35,000। अब यसलाई हामी राखौँ। ओपनिङ स्टक अफ फिनिश गुड्स भने 60,000 प्लस प्रोडक्सन भनेको छ 35,000, सरी यो 6,000 हो, 6,000, अनि इक्वल टु सेल युनिट भनेको छ 40,000, अनि प्लस क्लोजिङ स्टक हामीले निकाल्नुपर्छ। अब 6,000 र 35,000लाई जोड्दाखेरि 41,000 इक्वल टु, अब 40,000मा कति जोडेपछि 41,000 हुन्छ त भन्दाखेरि 1,000 जोडेपछि 41,000 हुन्छ, प्लस 1,000 जोड्दाखेरि 41,000 हुन्छ। हाम्रो क्लोजिङ स्टक भनेको कति हुन्छ, 1,000 हुन्छ। क्लोजिङ स्टक भनेकै क्लोजिङ स्टक अफ फिनिश गुड्स भनेकै हाम्रो 1,000 युनिट हुन्छ, यो युनिट हो। अब के गर्ने भन्दाखेरि यो क्लोजिङ स्टकको अमाउन्ट चाहिँ हामीलाई युनिटमा दिएको छ। अब जब हामीलाई क्लोजिङ स्टकको अमाउन्ट युनिटमा दिन्छ, अर्थात् ओपनिङ र क्लोजिङ युनिटमा दिन्छ, त्यतिखेर हामीले कस्ट अफ प्रोडक्सन अपन प्रोडक्सन युनिट भन्ने फर्मुला लगाउने। अब हामीले एकचोटि हाम्रो सल्भ गरेको क्वेसन हेरौँ, हामीले कस्ट अफ प्रोडक्सन कति निकालेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ, कस्ट अफ प्रोडक्सन भनेर हामीले 3,50,000 निकालेका छौँ। कस्ट अफ प्रोडक्सन हुन्छ 3,50,000, अनि प्रोडक्सन युनिट हुन्छ, एकचोटि क्वेसन हेरौँ। क्वेसनमा हामीलाई प्रोडक्सन युनिट भनेर दिएको छ 35,000। अब यसको डिभाइड गरेर आउँछ
हाम्रो एन्सर हुन्छ 10। अब यो 10 ले चाहिँ हाम्रो क्लोजिङ स्टकको युनिटलाई इन्टु गरिदिने अनि हाम्रो आउँछ मल्टिप्लाई गरिदिने। यो 1000 लाई चाहिँ यो 10 ले चाहिँ मल्टिप्लाई गरिदिने अनि हाम्रो आउँछ क्लोजिङ स्टक अफ फिनिश गुड्स। यहाँनिर हामीले के गर्ने भन्दाखेरि 1000 इन्टु 10 गरिदिने 10000। क्लोजिङ स्टक अफ फिनिश गुड्स हाम्रो 10000 आयो। यसलाई चाहिँ हामीले माइनस गरिदिनुपर्छ 50000। टोटल हुन्छ 4 लाख। अब हाम्रो आउँछ 6 नम्बरमा कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्डमा हामीले के जोड्छौँ भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड्स। अब हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भित्र के कुरा राख्छौँ भन्दाखेरि हामीले त्यो प्रोडक्सन गरेको चाउमिनलाई बिक्री वितरण गर्दा चाहिँ कति खर्च भएको छ त्यो सबैलाई चाहिँ हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भित्र देखाइदिन्छौँ। अब यसभित्र पढ्ने कुन आइटम दिएको छ एकचोटि क्वेसनमा हेरौँ। क्वेसनमा चाहिँ हामीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भित्र पढ्ने कुनै पनि आइटम दिएको छैन, तर सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई चाहिँ हामीलाई युनिटमा दिएको छ। युनिटमा 2.5 पर युनिट भनेर हामीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर दिएको छ। अब यसलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि जब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड युनिटमा दिन्छ त्यतिखेर चाहिँ हामीले सेल युनिटले इन्टु गरिदिने। यसको दिएको छ क्वेसनले 2.5 युनिट भनेर दिएको छ इन्टु हाम्रो सेल युनिट छ। सेल युनिट 40,000। जब हामीलाई क्वेसनले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड युनिटमा दिन्छ त्यतिखेर चाहिँ हामीले सेल युनिटले इन्टु गरिदिने। 0.5 इन्टु 40,000 गर्दा हुन्छ 1 लाख। अब टोटल 5 लाख। अब हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई जोडिसकेपछि अब हाम्रो 7 नम्बरमा आउँछ टोटल कस्ट अफ सेल्स। टोटल कस्ट अफ सेलमा चाहिँ हामीले अब लास्टमा के जोडिदिन्छौँ भन्दाखेरि प्रोफिट। एकचोटि क्वेसनमा हेरौँ हामीलाई प्रोफिट चाहिँ अन कस्ट भनेको छ कि अन सेल भनेको छ। हाम्रो क्वेसनले चाहिँ द कम्पनी वान्ट टु वेल 10% अन टोटल कस्ट। हामीले चाहिँ कस्ट अनुसार चाहिँ हामीले प्रोफिट निकाल्नुपर्ने हुन्छ। अन कस्ट अनुसार चाहिँ हामीले प्रोफिट निकाल्दा हाम्रो टोटल कस्ट अफ सेल चाहिँ हाम्रो कति छ 5 लाख। अब हामीले 5 लाखको 10% गरिदिन्छौँ अपन 100 50,000। 5,50,000 यो चाहिँ हाम्रो सेल्स भयो। यदि हाम्रो क्वेसनले टोटल यो प्रोफिट चाहिँ टोटल कस्ट अनुसार निकाल भनेको छ भने चाहिँ हामीले सिधै टोटल कस्टको सिधै 10% भनेर निकालिदिने। तर क्वेसनले अन सेल अनुसार निकाल भनेको छ भनेपछि प्रोफिट अन सेल इक्वल टु हुन्छ हाम्रो 5 लाख यो भने हाम्रो टोटल कस्ट अफ सेल अपन 100 माइनस 10 इन्टु 10%। यो फर्मुला लगाएर हामीले अन सेल निकाल्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ हामी यो क्वेसन सल्भ गरेर सक्छौँ। तर एकचोटि हामी रिक्वायरमा हेरौँ के निकाल भनेको छ क्वेसनले। हामीले कस्ट अफ मेटेरियल युज भनेको छ हामीले निकालिसक्यौँ, प्राइम कस्ट निकालिसक्यौँ, वर्क कस्ट निकालिसक्यौँ, कस्ट अफ प्रोडक्सन निकालिसक्यौँ, कस्ट अफ गुड्स सोल्ड पनि हामीले निकालिसक्यौँ, नेट प्रोफिट पनि निकालिसक्यौँ। सेलिङ प्राइस पर युनिट र प्रोफिट पर युनिट चाहिँ हामीले निकाल्नु भएको छ। अब यो हामीले सेलिङ प्राइस पर युनिट निकालौँ। सेलिङ प्राइस पर युनिट निकाल्दा हामीले सेल्स रेभिन्यू अपन सेल्स युनिट भन्ने फर्मुला लगाउनुपर्छ। अब हाम्रो सेल्स रेभिन्यू छ 5,50,000 अनि सेल युनिट छ 40,000। यसको हुन्छ 13.75। अब हाम्रो सेलिङ पर युनिट हामीले निकाल्यौँ। अब हाम्रो फेरि अर्को के निकाल्नु भनेको छ प्रोफिट पर युनिट। यसको पनि माथि चाहिँ हामीले नेट प्रोफिट राख्ने
अपन तल चाहिँ हामीले सेल युनिट नै राखिदिने। नेट प्रॉफिट भनेको छ हाम्रो यो क्वेशनमा हामीले कति निकालेको छौं एकचोटी हेरौं। नेट प्रॉफिट हामीले निकालेको छौं 50,000 50,000 अपन सेल युनिट हाम्रो क्वेशनले नै दिएको छ 40,000 भनेर गर्दाखेरि हाम्रो आन्सर हुन्छ 1.25। अब यति गरिसकेपछि हामीले यो क्वेशन सल्भ गरेर सक्छौं। एक्जाममा आउने भनेको यस्तै क्वेशनहरु हुन्। कहिलेकाहीँ चाहिँ हामीलाई एक्जाममा यो ओपनिङ स्टक अफ फिनिश गुड्सको यो युनिट नदिएर सिधै अमाउन्ट दिन्छ। ओपनिङ र क्लोजिङको सिधै अमाउन्ट दियो भने हामीले सिधै राख्दिने। यसरी हामीले यो यसरी रफ गरेर हामीले देखाइराख्नु पर्दैन। लास्टमा चाहिँ म के भन्न चाहन्छु भने यो कस्ट सिटमा चाहिँ हामीले खर्चहरुलाई मात्र राख्छौं के, जस्तै इन्ट्रेस्ट, ट्याक्स, डिभिडेन्ड पेड, ब्याड डेट, इन्टेन्जिबल एसेट रिटर्न अफ, लस अन सेल अनि इन्कमका आइटमहरु यिनीहरुलाई हामीले राख्दैनौं। क्वेशनले दिए पनि यिनीहरुलाई हामीले नराख्ने। यस्तो क्वेशन चाहिँ एक्जाममा आएपछि 10 मार्क्समा आउँछ। पछिल्लो भिडियोमा चाहिँ हामी एक्जाममा सोधेको टेन्डर सिट र कस्ट सिटको एउटा क्वेशन सल्भ गर्ने छौं।